Namaste, welcome to my YouTube channel. In this session, I am going to explain you the magnetostriction effect. हैन यो magnetostriction effect लाई चाहिँ ट्रान्सफर्मर नोइज पनि भन्ने पनि गरिन्छ है. magnetostriction effect भनेको के भन्दाखेरि बेसिकली it is the change in the length of the ferromagnetic material when it is kept in the alternating magnetic field हैन. जस्तै कुनै पनि हामीले चाहिँ अल्टरनेटिङ म्याग्नेटिक फिल्ड छ त्यसमा चाहिँ फेरोम्याग्नेटिक मेटेरियल राख्यौं भने के हुन्छ भन्दाखेरि देयर इज अ चेन्ज इन द लेन्थ अफ दैट म्याग्नेटिक मेटेरियल. अब त्यो स्मल चेन्ज इन दैट म्याग्नेटिक मेटेरियल इज कॉल्ड द मैग्नेटोस्ट्रिक्शन इफेक्ट हैन. यही मैग्नेटोस्ट्रिक्शन इफेक्टकै कारणले गर्दाखेरि नै हाम्रो ट्रान्सफर्मरमा हमिङ साउन्ड अथवा हमिङ नोइजहरु चाहिँ आउने गर्दछ हैन. अब यो हमिङ नोइज अथवा हमिङ साउन्ड चाहिँ आउने गर्दछ. अब यहाँ यो तपाईहरुले देख्न सक्नुहुन्छ हैन. यो हाम्रो ट्रान्सफर्मरको कोर भनेको यहाँ मैले यो देखेको ट्रान्सफर्मर कोर इट इज बेसिकली मेड अफ द फेरोम्याग्नेटिक मेटेरियल. अनि व्हेन यो दिस फेरोम्याग्नेटिक मेटेरियल इज मैग्नेटाइज्ड अनि त्यसपछि यसको यो कोर लेन्थ when this alternating flux passes through this core length then it may increase or it may decrease. And during this positive half cycle it will increase, and during this negative half cycle it will decrease. And due to this alternation of increase and decrease there is a small change in the dimension of that ferromagnetic material, and this is due to the magnetostriction effect. अनि यही magnetostriction effect कै कारणले गर्दाखेरि हाम्रो ट्रान्सफर्मरमा हमिङ नोइजहरु आउने गर्दछ हैन. यदि हाम्रो चाहिँ यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थ भनेको चाहिँ एकदम स्ट्रङ छ भने हाम्रो यो म्याग्नेटिक मेटेरियल भनेको कन्ट्र्याक्ट गर्छ हैन. अनि यदि हाम्रो चाहिँ यो म्याग्नेटिक फिल्ड भनेको चाहिँ एकदम वीक छ भने हाम्रो यो म्याग्नेटिक मेटेरियल भनेको दे गेट एक्सपान्डेड हैन. अब यो मैग्नेटोस्ट्रिक्शन इफेक्ट भनेको इट वाज फर्स्ट अब्जर्भ बाइ जेम्स जुल इन 1842 हैन. उले चाहिँ जेम्स जुलले चाहिँ यो फिनोमिना भनेको 1842 मा उले अब्जर्भ गरेका थियो हैन. अनि त्यही भएर यसलाई चाहिँ भनेको चाहिँ जुल्स ल भन्ने पनि गरिन्छ हैन. अब यो मैग्नेटोस्ट्रिक्शन इफेक्ट चाहिँ रिड्युस गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि जुन त्यो ट्रान्सफर्मरको कोर हुन्छ यो ट्रान्सफर्मरको कोरहरुलाई चाहिँ हामीले जुन यो ल्यामिनेसन गरेको हुन्छ हैन. यो ट्रान्सफर्मरको कोरहरुलाई जुन ल्यामिनेसन गरेको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ नट बोल्ट युज गरेर टाइटली राखेर चाहिँ टाइटली राख्न सकिन्छ सो दैट हैन जब चाहिँ त्यो अल्टरनेटिङ म्याग्नेटिक फ्लक्स पास हुन्छ देयर इज अ भेरी स्मल चेन्ज इन द लेन्थ अफ दैट मेटेरियल. अनि त्यसपछि अर्को तरिका भनेको वी क्यान युज द साउन्ड प्रुफ मेटेरियल टु कभर द ट्रान्सफर्मर. त्यो ट्रान्सफर्मरलाई हामीले छोप्नको लागि साउन्ड प्रुफ मेटेरियल युज गर्न सकिन्छ. अनि त्यसरी हामीले चाहिँ यो ट्रान्सफर्मरको नोइजलाई चाहिँ हामीले नलिफाई गर्न सकिन्छ.